निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा हामी एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट इक्जाममा के कस्ता प्रश्नहरू सोध्न सक्छन् ती प्रश्नहरूको बारेमा हामी सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यदि यहाँहरूले हामीहरूलाई टिकटकमा फलो गर्नुभएको छैन भने आयोग नेपाल सर्च गरी टिकटकमा जोडिनु होला। लगभग 800 व्यक्तिहरू पुगिसक्नु भएको छ। 1000 पुग्नुभयो भने हामी टिकटकमा लाइभ गर्नेछौँ। टिकटकमा अलि सहज लाइभ हुन र धेरै व्यक्तिहरूले चाहिँ टिकटक युज गर्नुहुने भएकोले चाहिँ हामीले यस्तो निर्णय लिएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने हामीसँग जोडिनु होला फलो गरेर है। बाँकी चाहिँ हामी प्रश्नबाटै अगाडि बढौँ। प्रश्नहरू सुरु गर्नुभन्दा पहिला यहाँहरूलाई हामी यसमा दुईवटा पाटो रहेको छ। एउटा छ शिक्षण विधि र अर्को चाहिँ शैक्षणिक प्रक्रिया। आज चाहिँ हामी शिक्षण विधिबाट चाहिँ केही प्रश्नहरू छलफल गर्नेछौँ र समग्रमा चाहिँ एकाइ 10बाट यहाँहरूलाई इक्जाममा 4वटा प्रश्न सोध्ने गर्दछ। प्रश्नहरूभन्दा अगाडि हामीले केही शिक्षण विधिहरूको जुन वर्गीकरण छ त्यसको बारेमा जानौँ है। शिक्षण विधि कतिवटा छन्, के हुन् भन्ने बारेमा। शिक्षण विधिको वर्गीकरणमा हेरौँ हामी। शिक्षक केन्द्रित विधि रहेको छ पहिलो, जसमा व्याख्यान विधि वा प्रवचन विधि, प्रदर्शन विधि, आगमन र निगमन विधि, यति चाहिँ यो शिक्षक केन्द्रित विधिहरू हुन्। इक्जाममा कहिलेकाहीँ यहाँहरूलाई दिएका मध्ये शिक्षक केन्द्रित विधि कुन हो, दिएका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन, दिएका मध्ये विद्यार्थी केन्द्रित विधि कुन हो, यी यस्ता प्रश्नहरू चाहिँ यहाँबाट सोध्ने गर्दछ। यति पोइन्टहरू यहाँहरूले याद गर्नुभयो भने यहाँहरूलाई सजिलो हुनेछ। शिक्षक केन्द्रित विधि यहाँहरू थाहा पाइसक्नुभयो। विद्यार्थी केन्द्रित विधि हेरौँ हामी अब। विद्यार्थी केन्द्रित विधिमा चाहिँ पहिलो प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, सर्वेक्षण विधि र साना आयोजना अर्थात् परियोजना विधि गरेर चाहिँ यति चाहिँ विद्यार्थी केन्द्रित विधिहरू रहेका छन्। त्यस्तै अर्को विधि पनि रहेको छ जसमा हामीलाई त्यसलाई अन्तर्क्रिया विधि भन्दछौँ। अन्तर्क्रिया विधिमा चाहिँ एउटा छलफल विधि, प्रश्नोत्तर विधि, सोधपुछ विधि, सानो समूह बैठक विधि, मूल्य वर्गीकरण विधि, सूक्ष्म शिक्षण विधि, समूह शिक्षण विधि र प्रदर्शनी विधि लगायत यी यति विधिहरू चाहिँ यहाँहरूले यस खण्ड अन्तर्गत रहेर पढ्नुपर्ने हुन्छ। यी विधिहरूको विशेषता, फाइदा, बेफाइदा, शिक्षण सिकाइ क्रियाकलापमा कहाँ युज हुने, कसरी युज हुने, यी कुराहरू चाहिँ यहाँहरूले यस खण्डमा पढ्नुपर्नेछ। बाँकी हामी प्रश्नतर्फै अगाडि बढौँ र यहाँहरूले चाहिँ प्रश्न हामीले अर्थात् हामीहरूसँग यहाँहरूले प्र्याक्टिस गर्नुहोला। हामी प्रश्न र उत्तरको जुन अप्सनहरू पढ्छौँ यहाँहरूले उत्तर त्यति बेलासम्म पक्कै पनि मिलाउनु होला। पहिलो प्रश्न हेरौँ। तलका मध्ये प्रवचन वा व्याख्यान विधिका फाइदा कुन हो भनिएको छ। यहाँहरूले चाहिँ एकचोटि किताब चाहिँ राम्रैसँग पढ्नुपर्छ है। एकचोटि यहाँहरूले किताब सरर पढ्नुभयो भने अनि प्रश्न उत्तरमा जानुभयो भने चाहिँ यहाँहरूलाई धेरै सजिलो हुन्छ। पढेको कुराहरू पनि यहाँहरूले पछि बुझ्नुहुनेछ र यहाँहरूलाई याद पनि छिटै हुनेछ। पुनः एकपटक प्रश्न। तलका मध्ये प्रवचन वा व्याख्यान विधिको फाइदा कुन हो। अप्सनहरू। अप्सन क मितव्ययी हुने, अप्सन ख तल्लो कक्षामा अनुपयुक्त हुने, अप्सन ग तर्कशक्ति विकास हुने र अप्सन घ प्रवचन सिपको विकास हुने। यो 4वटा अप्सनहरू चाहिँ यहाँ दिएको छ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। प्रवचन अथवा व्याख्यान विधिको फाइदा चाहिँ दिएका अप्सनमध्ये चाहिँ यो मितव्ययी हुने भन्ने चाहिँ सही उत्तर रहेको छ। दोस्रो प्रश्नमा जाउँ। अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको अध्ययन, विश्लेषण, संश्लेषण र मूल्याङ्कन गरी समाधानका उपाय पहिल्याउने विधि चाहिँ तलको मध्ये कुन हो। र यहाँबाट सोध्ने भनेको, यो खण्डबाट सोध्ने भनेको यहाँहरूलाई यही नै हो है। शिक्षण विधिहरूका फाइदा, बेफाइदा, प्रयोग र त्यस पछाडि चाहिँ शैक्षणिक प्रक्रियामा चाहिँ वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ्य योजना, यी यस्ता लगायतबाट चाहिँ यहाँहरूलाई यहाँबाट प्रश्न सोध्नेछ। 2 नम्बरको प्रश्न फेरि हेरौँ हामी। अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको अध्ययन, विश्लेषण, संश्लेषण र मूल्याङ्कन गरी समाधानका उपाय पहिल्याउने विधि तलका मध्ये कुन हो। अप्सनहरू रहेका छन्। अप्सन क खोज विधि, अप्सन ख प्रयोगात्मक विधि, अप्सन ग परियोजना विधि र अप्सन घ प्रदर्शन विधि। यहाँहरूले यस प्रश्नको पनि पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है, परियोजना विधि। तेस्रो प्रश्नतर्फ जाउँ। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र नपर्ने विधि दिएको मध्ये कुन हो। अप्सनहरू। अप्सन क प्रदर्शनी विधि, अप्सन ख सर्वेक्षण विधि, अप्सन ग सोधपुछ विधि र अप्सन घ निगमन विधि।
यहाँहरूले अगाडि हेरिसक्नुभयो होला जुन वर्गीकरणमा दिएका मध्ये चाहिँ यो अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र नपर्ने विधि कुन हो भनिएको छ, जसमा अप्सनहरू अप्सन क प्रदर्शनी विधि, अप्सन ख सर्वेक्षण विधि, अप्सन ग सोधपुछ विधि र अप्सन घ निगमन विधि भनिएको छ। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो चाहिँ अन्तर्क्रियात्मक जुन शिक्षण विधि अन्तर्गत नपर्ने विधि रहेको छ। त्यसै चौथो प्रश्न हेरौँ हामी, तलको मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिन्छ? अप्सनहरू अप्सन क परियोजना विधि, अप्सन ख व्याख्यान विधि, अप्सन ग समस्या समाधान विधि र अप्सन घ छलफल विधि। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। समस्या समाधान विधि चाहिँ यो नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी सिद्धान्त मानिन्छ। त्यस्तै अब हामी पाँचौं प्रश्नतर्फ जाउँ। विद्यार्थीको सृजनात्मक क्षमता विकास, ज्ञानात्मक विश्वव्यापी व्यक्तित्व विकासका लागि गरिने समस्या समाधानमूलक र खोजमूलक सहभागितात्मक कार्यलाई के भनिन्छ? अप्सनहरू अप्सन क समूह कार्य, अप्सन ख परियोजना कार्य, अप्सन ग समालोचनात्मक चिन्तन र अप्सन घ प्रयोगात्मक कार्य। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र कहिलेकाहीँ यस्तो अलि लामो प्रश्न आएको खण्डमा चाहिँ यहाँहरूले भिडियोलाई केही समय पज गरेर आफैले प्रश्न चाहिँ पढ्ने अनुमान अथवा कोसिस पक्कै पनि गर्नुहोला। उत्तर पक्कै यहाँहरूले अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। परियोजना कार्य चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी छैटौं प्रश्नतर्फ जाउँ। प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी मानिने शिक्षण विधि कुन हो? अप्सनहरू अप्सन क व्याख्यान विधि, अप्सन ख छलफल विधि, अप्सन ग गरेर सिक्ने अर्थात् यसलाई प्रयोगात्मक विधि पनि भनिन्छ र अप्सन घ प्रश्नोत्तर विधि। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। यो प्राथमिक तहका साना साना बालबालिकाहरूलाई चाहिँ गरेर सिक्ने मौका दियो भने चाहिँ उनीहरूले एकदमै छिटो सिक्ने गर्दछन्, जसलाई हामी अर्को भाषामा चाहिँ प्रयोगात्मक विधि पनि भन्न सक्छौँ। स्वयं बालबालिकाहरूले कुनै पनि कुराहरूलाई चाहिँ आफैले प्रयोग गरेर, आफैले खेलेर, छोएर, स्पर्श गरेर सिके भने चाहिँ छिटो सिक्ने गर्दछन्। त्यस्तै सातौं प्रश्न हेरौँ हामी। विद्यार्थीले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नुलाई तलको मध्ये कुन विधि भनिन्छ? अप्सनहरू हेरौँ। अप्सन क खोज विधि, अप्सन ख प्रश्नोत्तर विधि, अप्सन ग छलफल विधि र अप्सन घमा रहेको छ परियोजना विधि। त्यति टाइम मैले दिएको छैन, तर पनि यहाँहरूलाई टाइम पर्याप्त छ भन्ने मलाई लाग्दछ। उत्तरको अनुमान पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो र यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। खोज विधि चाहिँ सही उत्तर रहेको छ। त्यस्तै हामी आठौं प्रश्नतर्फ जाउँ। शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछन् अर्थात् आफै गर्दछन्? जसमा अप्सनहरू रहेका छन्। अप्सन क 70 देखि 80%, अप्सन ख 80 देखि 90%, अप्सन ग 30 देखि 40% र अप्सन घ 40 देखि 50%। प्रश्नले नै यहाँ जुन उत्तरलाई जुन अङ्गीकृत गरिसकेको छ, किनकि शिक्षक केन्द्रित विधि भनेको छ। शिक्षक केन्द्रित विधि चाहिँ पूर्णतया शिक्षक केन्द्रितमै अथवा शिक्षककै अधीनमा रहेको हुन्छ। सोही अनुसार चाहिँ अप्सन ख चाहिँ यसको राइट आन्सर रहेको छ है। 80 देखि 90% चाहिँ समग्र क्रियाकलाप चाहिँ यो शिक्षककै हातमा हुन्छ, जुन शिक्षक केन्द्रित विधिमा। त्यस्तै अब हामी 9औं प्रश्नतर्फ जाउँ। अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनात्मकतर्फ जाने विधि अथवा जाने शिक्षण विधि कुन हो? पुनः एकपटक। अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनात्मकतातर्फ जाने शिक्षण विधि कुन हो? अप्सनहरू अप्सन क आगमन विधि, अप्सन ख निगमन विधि, अप्सन ग मेन्टोरिङ विधि र अप्सन घ छलफल विधि। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। आगमन विधि चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै अब हामी 10औं प्रश्नमा जाउँ। हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा तर्क गर्दै निष्कर्षमा पुग्नु वा प्रमाणित गर्नुलाई कुन विधि भनिन्छ? अप्सनहरू अप्सन क आगमन विधि, अप्सन ख निगमन विधि, अप्सन ग मेन्टोरिङ विधि र अप्सन घ छलफल विधि। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाउनु भयो होला भन्ने हामी आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ख रहेको छ है। निगमन विधि चाहिँ यसको सही उत्तर रहेको छ।
त्यस्तै अब हामी 11औं प्रश्नमा जाउँ। विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रभावशाली अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? अप्सनहरू: अप्सन क आगमन विधि, अप्सन ख परियोजना विधि, अप्सन ग सर्वेक्षण विधि र अप्सन घ घटना अध्ययन विधि। यहाँहरूले यस प्रश्नको पनि पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग है, सर्वेक्षण विधि चाहिँ यसको सही उत्तर रहेको छ। र यहाँहरूले चाहिँ यो क्लासहरू लिइसके पछाडि एउटा प्रश्नको उत्तर मात्रै जान्नुभन्दा पनि यहाँहरूले एउटा प्रश्नबाट यो पुरै क्लासबाट धेरै कुराहरू यहाँहरूले सिक्न सक्नुहुनेछ। त्यसकारण त्यो अभिप्रायले चाहिँ यहाँहरूले क्लासहरू लिनुहोला। त्यस्तै अब हामी 12औं प्रश्नमा जाउँ। प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्नु कुन विधि बढी उपयोगी हुन्छ? अप्सनहरू: अप्सन क प्रदर्शन विधि, अप्सन ख समस्या समाधान विधि, अप्सन ग खोज विधि र अप्सन घ क्षेत्र भ्रमण विधि। यहाँहरूले पक्कै पनि यो प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ है, क्षेत्र भ्रमण विधि। र जुन मैले यहाँहरूलाई अघि भनेको थिएँ एउटा प्रश्नको एउटा मात्रै उत्तर हो भन्ने हिसाबले नगएर अन्य कुराहरू पनि कसरी जान्न सक्नुहुन्छ भन्नाले जस्तै यहाँ हेर्नुहोस् त, यो क्षेत्र भ्रमण विधिको फाइदा तथा उपयोगी दिएका मध्ये कुन हो भनेर सोध्यो भने चाहिँ यो प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गर्ने, यो भनेको के हो त भन्दा क्षेत्र भ्रमण विधिको के हो? यो फाइदा हो। यसरी पनि यहाँहरूले 2-3वटा कुराहरू यसरी यहाँबाट लिन सक्नुहुनेछ। बाँकी हामी 13औं प्रश्नमा जाउँ। दिएका मध्ये समस्या समाधान विधिको बेफाइदा कुन हो? अप्सनहरू: अप्सन क किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग चाहिँ नगर्ने रूपमा हुनु, अप्सन ख आपसी सहयोग, धैर्य, सहिष्णुता जस्ता सामाजिक गुणको विकास गर्न नसकिने, अप्सन ग विद्यार्थी निष्क्रियता हुने यसमा र अप्सन घमा सतही ज्ञानको मात्र विकास हुने। समस्या समाधान विधिको बेफाइदा सोधिएको छ। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। समस्या समाधान विधिको बेफाइदा चाहिँ किताबी अथवा किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग चाहिँ यसमा के हुन्छ भन्दा नगर्ने रूपमा हुन्छ। यो चाहिँ बेफाइदा रहेको छ। त्यस्तै अब हामी 14औं प्रश्नमा जाउँ। दिएका मध्ये आगमन विधिको फाइदा कुन हो? अप्सनहरू: दिएका मध्ये आगमन विधिको फाइदा कुन हो? र यहाँहरूले चाहिँ जति पनि शिक्षण विधि छन् तिनीहरूको फाइदा, बेफाइदा, प्रयोग, कसरी प्रयोग, कुन ठाउँमा प्रयोग, यी सबै कुराहरू चाहिँ पढ्नु होला है। आगमन विधिको फाइदा कुन हो भनिएको छ। अप्सनहरू रहेका छन्। अप्सन क थोरै समयमा धेरै शिक्षण गर्न सकिने, अप्सन ख वास्तविक अनुभव, रोजाइ र प्रयोगमा आधारित, अप्सन ग सबै विद्यार्थीहरूले आफैले सूत्र वा नियम पत्ता लगाउन सक्ने र अप्सन घ उच्च स्तरीय गणितमा समेत उपयोगी हुने। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख है। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ। वास्तविक अनुभव, रोजाइ र प्रयोगमा आधारित हुने चाहिँ यो आगमन विधिको फाइदा हो है। 15औं प्रश्न हेरौँ। शिक्षण प्रणालीका 3 तत्त्व भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ? अप्सन क शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कन, अप्सन ख शैक्षिक लगानी, प्रक्रिया र उत्पादन है, शैक्षिक लगानी, प्रक्रिया र उत्पादन, अप्सन ग शिक्षण, सिकाइ र विषयवस्तु। यो शिक्षण र सिकाइ फरक है साथीहरू। शिक्षण, सिकाइ र विषयवस्तु गरी 3वटा तत्त्व हो। अप्सन ग पाठ्यक्रम, पाठ्यपुस्तक र विद्यालय। यहाँहरूले पक्कै पनि प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर चाहिँ अप्सन क रहेको छ है। शिक्षण प्रणालीका 3 तत्त्व भन्नाले चाहिँ शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कनलाई बुझाउँछ। त्यस्तै अब हामी 16औं प्रश्नमा जाउँ। दिएका मध्ये प्रवचन विधि का बेफाइदामा कुन पर्दैन है? प्रवचन विधिका बेफाइदामा कुन पर्दैन भनिएको छ। अप्सनहरू: अप्सन क शिक्षणबाट प्रदान गरिएका ज्ञान छिटै बिर्सने, अप्सन ख कमजोर विद्यार्थीलाई बुझ्न कठिन हुने, अप्सन ग कक्षा जीवन्त र विद्यार्थी केन्द्रित नहुने र अप्सन घ थोरै समयमा धेरै जानकारी प्राप्त गर्न सकिने। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भयो होला। प्रश्न यहाँहरूले एकचोटि राम्रोसँग बुझ्नु होला। दिएका मध्ये प्रवचन विधिको बेफाइदामा कुन पर्दैन भनिएको छ, अर्थात् यसको प्रश्नले भन्न खोजेको चाहिँ कुन चाहिँ फाइदा हो भन्न खोजेको है। यो कुरा चाहिँ यहाँहरूले बुझ्नु होला र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। थोरै समयमा धेरै जानकारी प्राप्त गर्न सकिने।
यो चाहिँ शिक्षण प्रवचन विधिको बेफाइदा होइन, यो चाहिँ के हो त भन्दा फाइदा हो, किनकि प्रवचन विधिमा चाहिँ थोरै समयमा धेरै जानकारी प्राप्त गर्न सकिन्छ। त्यस्तै अब हामी 17औं प्रश्नमा जाउँ। विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको मध्ये कुन पर्दैन? अप्सनहरू: अप्सन क समस्या समाधान विधि, अप्सन ख खोज विधि, अप्सन ग छलफल विधि र अप्सन घ आगमन र निगमन विधि। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। अघि हामीले माथि सुरुमा पनि देखेका थियौँ शिक्षण विधिहरूमा आगमन र निगमन विधि चाहिँ यो विद्यार्थी केन्द्रित शिक्षण विधि होइन, यो चाहिँ शिक्षक केन्द्रित शिक्षण विधि हो। त्यस्तै अब हामी 18औं प्रश्नमा जाउँ। प्रवचन विधि सम्बन्धी दिएको मध्ये कुन भनाइ उपयुक्त छैन? अप्सनहरू: अप्सन क प्रवचन विधि कम समय लाग्ने विधि हो, अप्सन ख प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो, अप्सन ग विशेषज्ञताको प्रयोग हुने विधि हो र अप्सन घ प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो भनिएको छ। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला। सजिलो नै प्रश्न रहेको छ। सही उत्तर चाहिँ जाउँ हामी, अप्सन घ चाहिँ सही उत्तर रहेको छ है। प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो भनेको छ, यो भनाइ चाहिँ उपयुक्त छैन, किनकि प्रवचन विधि शिक्षक केन्द्रित विधि हो। प्रवचन विधिलाई जसलाई व्याख्यान विधि पनि भन्ने गर्दछौँ। त्यस्तै हामी 19औं नम्बरको प्रश्नमा जाउँ। छलफल विधिबाट विद्यार्थीमा विकास हुने खास पक्ष के हो? अप्सनहरू: अप्सन क तार्किक र वैचारिक शक्ति बढ्ने, अप्सन ख मूल्य वर्गीकरण गर्ने, अप्सन ग संशोधन गर्ने र अप्सन घ अभ्यासमा जोड दिने। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। पक्कै पनि यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो छलफल विधिको फाइदा अथवा खास पक्ष, विद्यार्थीमा विकास हुने खास पक्ष भनेको चाहिँ तार्किक र वैचारिक शक्ति बढ्ने हो, किनकि धेरै विद्यार्थीहरू शिक्षकहरू एकसाथमा बसेर छलफल गर्यो भने चाहिँ विद्यार्थीको तार्किक तथा वैचारिक शक्ति पनि बढ्छ र उनीहरूको आत्मविश्वास पनि बढ्छ र कुनै पनि ठाउँमा उनीहरू के गर्न सक्छन् भन्दा निर्धक्कका साथ बोल्न सक्छन्। 20औं प्रश्न। परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? अप्सन क कक्षा कोठा वा कार्यस्थलमा उपयुक्त वातावरण सिर्जना गर्ने, अप्सन ख शीर्षक चयन र परियोजनाको सामान्य ढाँचा निर्माण गर्ने, अप्सन ग परियोजना कार्यमा आवश्यक सहजीकरण गर्ने र अप्सन घ माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन घ है। माथिका सबै चाहिँ यो परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ भन्ने बारेमा सही उत्तर रहेको छ। र आज चाहिँ हामीले यति 20वटा प्रश्नहरू छलफल गऱ्यौँ। अरू प्रश्नहरू चाहिँ हामी यसको अन्य भागहरूमा छलफल गर्नेछौँ। आज चाहिँ हामीले शिक्षण विधि सम्बन्धी मात्रै केही प्रश्नहरू छलफल गऱ्यौँ र यसको 2 भागमा अन्य प्रश्नहरू र हामीले चाहिँ शैक्षणिक प्रक्रियाको पनि प्रश्नहरू हामीले समावेश गर्न बाँकी छ। यहाँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनु होला र यहाँहरूलाई लाग्छ कि अन्य साथीहरूले पनि अध्ययन गर्नु भन्ने लाग्छ भने चाहिँ सेयर पनि यहाँहरूले गर्न सक्नुहुनेछ। र यदि यहाँहरूको चाहना टिकटकमा छ, टिकटकमा बढी रुचि यहाँहरूको छ भने छिटोभन्दा छिटो हामीलाई 1000 फलोअर्स यहाँहरू पुग्नु होला टिकटकमा। हामी लाइभ गर्नेछौँ, अब धेरै समय छैन है इक्जाम आउन। बाँकी आजको क्लास जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यहाँहरूले दिन नभुल्नु होला। बाँकी अन्य क्लासहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।